त्यस्तो महसुस गर्छु त्यसले त गरी परिवार नै पहिला गतिलो छैन भने हामी परमेश्वरको आराधना गर्न सक्दैनौँ यसकारण यो सम्बन्धी वचन बोल्छु भनेर प्राय जो दिनभरि वचन बनाउँदै थिएँ प्रार्थना गरेर अन्त प्रार्थना सहित वचन लिएर आएको छु तपाईँहरूको माझमा कृपया सुन्नु होला कृपया पालन गर्नु होला परमेश्वरले तपाईँको परिवारमा प्रशस्त आशिष दिनुहुनेछ आमेन टपिक छ हस्बेन्ड एन्ड वाइफ हस्बेन्ड एन्ड वाइफ प्रब्लम एन्ड सल्युसन पति पत्नी बीच समस्या र समाधान हेर्नुहोस् है ल अहिले हेर्नुहोस् त पति पत्नी बीच यति बिघ्न समस्या छ यति बिघ्न समस्या छ त्यो तपाईँ हामीलाई थाहा छ गैर इसाईमा त कुरै नगरौँ गैर इसाईमा त कुरै नगरौँ आज बुढी ल्यायो भोलि डिभोर्स बुढा एकातिर बुढी छँदै छ अलरेडी श्रीमती छ बाहिर केटी घुमाइरहेको छ श्रीमान श्रीमानहरू विदेशमा गएको छ बुढी यतातिर अर्कै केटासँग सल्किरहेको छ परिवार भत्किरहेको छ त्यसको नकारात्मक असर नानी छोराछोरीलाई परिरहेको छ छोराछोरी आमा पनि बिग्रेको बाउ पनि बिग्रेको बिग्रेको मान्छे भित्किएको घर भत्क्यो पछि के को डर ला म पनि गति छाडिदिन्छु ला बाउ पनि ठिक छैन आमा पनि ठिक छैन खा ड्रग्स कलह झगडा अशान्ति डिभोर्स ए हो त्यो परमेश्वरको योजना हो होइन नि परमेश्वरले के भन्नुहुन्छ परमेश्वरले कहिले पनि परिवार भत्काउनुहुन्न उहाँ त परिवार बनाउनुहुन्छ हामीलाई स्वतन्त्र धेरै चाहिएको छ त्यसले गर्दाखेरि प्यारो मण्डली भाइ बहिनी सुन्नु जो जसले बिहे गर्नुभएको छैन तपाईँहरूले पनि सुन्नु है एक दिन तपाईँहरूको पनि वेदन हुन्छ तपाईँको पत्नी हुन्छ तपाईँको पति हुन्छ त्यति बेला श्रीमान श्रीमती भएर कसरी बाँच्नुपर्छ प्रभुको छोराछोरी भएर त्यो कुरा सिकिराख्नु परमेश्वर वचनले के भन्छ त्यो सुनिराख्नु अनि परिवारमा कुनै प्रकारको समस्या सृजना हुने छैन यसको रिजल्ट कहिले पनि राम्रो हुँदैन प्यारो मण्डली एउटा गहन विषय हो आज होइन पति पत्नी बिच समस्या र समाधान कसरी हुन्छ हामी त्यसको बारेमा हेर्नेछौँ ल अब हेर्नुहोस् त मैले तपाईँलाई भने नि यस्तो प्रकार विकृति छ मण्डलीभित्र पनि क्या अनि यसको असर चाहिँ छोराछोरीमा परेको छ आमा पनि ठिक छैन बाउ पनि ठिक छैन बिग्रेको मान्छे भित्केको घर भित्केपछि के को डरला बिक्री यस्तो जिन्दगी त छि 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 बिहा गऱ्यो भने त यस्तो पो हुँदो रहेछ भनेर कतिजना वैरागी जीवन पनि जिएको छ वैरागी भनेको बिहै गर्दिन ला यस्तो टेन्सनमा जिउनु भन्दा बेटरमा बिहे गर्दिन भन्ने व्यक्तिहरू पनि त्यति नै देखिन्छ है त्यो राम्रो होइन विवाह भन्ने कुरा चाहिँ एउटा परमेश्वरको सुन्दर योजना हो अहिले हामी त्यसलाई हेर्दै जानेछौँ त्यसले गर्दाखेरि अब यस्तो विकृति देखेर कतिजनाले बिहे गर्नु पनि चाहँदैन क्या एकदमै टेन्सन भएर बिहे गर्नु नचाहने बिग्रेर हिँड्ने छोरा छोराहरू ड्रग्स खाने जाँडाक्सी चुरोट बेडी खाने छोरीहरू पनि त्यस्तै प्रकारको अवस्थामा कति देखेको छु मैले प्रष्ट व्यभिचार गरेर हिँड्नेहरू ए यो आँखाले थुप्रै दिएछु है प्यारो मण्डली कसको छोराछोरी प्रभुको जनको छोराछोरी बिग्रेको एउटा पास्टर पास्टर एमडिएफसीको पास्टर नाम नभनौँ यो कुरा भन्नु करै लाग्छ किनभने हाम्रै मण्डलीभित्र यस्तो विकृति छ नि त पास्टर पास्टरले कहिले नमिल्ने कहिले नमिल्ने त्यसको नकारात्मक असर छ छोरा र छोरीलाई पऱ्यो छोराले घर छोडेर हिँड्यो राति झगडा अशान्ति राति छोरा कहाँ गयो गयो सबै ड्रग्स खानु थाल्यो जवान छोरी थियो क्लास टेनमा पढ्दै गरे कति राम्री छोरी लास्टमा गएर चाहिँ ऊ पनि घरबाट निस्केर ड्रग्स खाने केटासँग हिँड्नु थाल्यो मैले बाटोमा मैले लडिरहेको अवस्थामा भेट्दाखेरि के भएको नानी तिमीलाई के भन्दाखेरि त्यो कहानी बताएँ बाउ पनि ठिक छैन आमा राति झगडा गर्छ अङ्कल अशान्ति लाग्छ म पढ्नु सक्दिनँ अब म बिग्रेँ लु हेर्नु त ड्रग्स खाने केटासँग सुतिरहेको थियो यस्तो प्रकारको समस्या छ क्या यो परमेश्वरको योजना यो दुष्टले घर भत्काउँदैछ आज तपाईँ र मेरो परिवारमा यस्तो छ कि यसको समाधान के हो हामी कसरी रहनुपर्छ त्यसको बारेमा हामी हेर्नेछौँ ल परमेश्वरले चाहिँ घर बनाउनुहुन्छ
कति ले ब्याह गर्न चाहदैन इट इज परमेश्वरको वचनले भन्छ नि इट इज नॉट गुड फॉर अ मैन टू लिव अलोन मानिस एक्लो रहन असल छैन भनेर पत्नी बनाइदिएको नि त परमेश्वरले त्यो वचन हेर्नु ल उत्पत्तिको पुस्तक यहाँ खोल्नुस् त त्यहाँबाट सुरु गर्छु है म ल प्यारो भाइ बहिनी जमन भाइ बहिनी सुन्नु है त ल सुन्नु है आ यो त के रे बिहा भइसकेको मान्छेको लागि रहेछ नसुनि हुन्छ मोबाइल खेलाउँ एकछिन हुँदैन हुँदैन एक दिन तपाईहरुको पालो आउँछ फेरि एक दिन तपाईको पति बन्नेछ एक दिन तपाईको पत्नी बन्नेछ तपाई पत्नी बन्नेछ कसै पति बन्नेछ ल त्यहाँबाट म सुरु गर्छु उत्पत्ति 2 को 18 पढेर सुरु गर्छ प्यारो मण्डली परमेश्वरको वचन अनादर नहोस् खेरो नजाओस् यो वचनले तपाईलाई बनाउँदै हुनुहुन्छ त परिवारले बनाउँदै हुनुहुन्छ तपाईलाई आशिष दिन चाहँदै हुनुहुन्छ राम्रो बुझ्नुस् म पढे त्यहाँबाट सुरु गर्छु ल फेरि परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु It is not good for a man to live alone. Manis eklo rano asan chaina. Motesko nimti swau dui bata jodi banaunchu parmeshwarle bhannu bhayo na. Adam la banaunu bhayo pahila suru. Adam la banaepachi yesu hernu bhayo. Sabaiko jodi cha harek pashu prani ghasrane jantuko ta jodi cha yesko ta jodi chaina. जबसम्म यसको जोडी म बनाउदिन तबसम्म मेरो योजना अधुरो रहनेछ भनेर उसको करङबाट एउटा स्त्री झिक्नु भयो जसलाई हामी अब बा भनेर भन्न भन्छौ उ स्त्री बनाउनु भयो त्यो चाहिँ उसको निम्ति पतिको रूपमा पत्नीको रूपमा सुम्पिनु भयो ए हेर्नु त पति पत्नी बनाउनु भयो परमेश्वरले यो परमेश्वरको योजना यस्तो थियो पति पति मात्रै बनाउनु भएन पत्नी पनि बनाएर दिनुभयो यसकारण बिहे गर्नै पर्छ वैरागी जीवन जिउनु हुँदैन निरुत्साहित हुनु हुँदैन तर परमेश्वरको वचनभित्र रह्यौँ भने घरमा टेन्सन हुँदैन हामी त परमेश्वरको वचनलाई लत्याउँछौँ र पो त टेन्सन अन्त परमेश्वरमा गनगन गर्यो ए यो पनि भएन त्यो पनि भएन बुढा पनि यस्तो बुढी पनि यस्तो नाच्न जान्दैन आँगन टेढो सुन्नुहोस् है परमेश्वरले पति पत्नी दुवै बनाउनु पति मात्र बनाउनु पत्नी पनि बनाइदिनु भयो पत्नीको रूपमा दिनुभयो यसकारण हामीले बिहे गर्नुपर्छ अनि सुन्नुहोस् है म अझै बिबिसमा चाहिँ एक दुईवटा इम्पोर्टेन्ट कुरा भन्छु प्यारो मेरो भाइ बहिनीहरू तपाईँले यो चाबीलाई चाहिँ पक्रेर जानुहोस् आज ल अनि तपाईँको परिवारमा समस्या हुँदैन ल अब हामी देख्यौँ है अब परमेश्वरको उद्देश्य चाहिँ के हो पति पत्नी बिच परमेश्वरको उद्देश्य चाहिँ के हो त भन्दाखेरि उत्पत्ति 2:24 हामी पाउन सक्छौँ पहिलो उद्देश्य हेर्नुहोस् है उत्पत्ति 2:24 पति पत्नी बनाउनुको उद्देश्य चाहिँ के हो त त्यतिकै पशु प्राणीलाई जस्तो छाडिदिनु भयो त होइन उद्देश्य के रहेछ म 24 पढ्न चाहन्छु ल यसो गर्न मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नो स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन् आमेन भन्नुहोस् त हो परमेश्वरको पति पत्नी बनाउनुको पहिलो उद्देश्य चाहिँ के रहेछ मिलिरहनको निम्ति बनाएको बिछोड हुनलाई होइन छुटिनेलाई होइन छुटिनुलाई होइन मिली मृत्युले अलग नगरेसम्म मिलिरहनलाई सहयोगी बनाउनु भएको हो पहिलो उद्देश्य चाहिँ छुट्टिनुलाई होइन मृत्युले अलग नगरेसम्म मिलिरहनको निम्ति परमेश्वरले बनाउनु भएको हो नबिर्सिनुहोस् उत्पत्ति 2:24 त्यो भन्छ हाम्रो त के भयो बिचमा छुट्टिन्छ ल बिहा गरेको केही महिना पर्छ केही वर्ष दिन पर्छ छुट्यो सुरुमा सुरु सुरुमा चट्टा चट अलिक पुरानो हुँदै गएपछि कट्टा काट होइन संसारको मानिसले गरोस् डजन्ट म्याटर उनीहरू अन्धकारमा छन् त आज परमेश्वरको वचन बुझेको मानिसले यस्तो गर्नु हुँदैन डिभोर्स गर्नु हुँदैन बुढी छोड्नु मिल्दैन बुढा छोड्नु मिल्दैन परित्याग गर्नु मिल्दैन व्यभिचारको कारण बाहेक अरू कारणले बिछोड नगरोस् भन्छ यीशु प्रभुले त्यसले गर्दाखेरि प्यारो मण्डली सुन्नुहोस् है अहिले बिचमा म इम्पोर्टेन्ट कुरा म तपाईँलाई बताउँछु त्यो चाहिँ तपाईँले पक्रेर जानुहोला है
अनि त्यसरी चल्नु भयो भने अनु महसुस गर्नुस् त्यसरी चल्नु भयो भने तपाईको परिवारमा समस्या हुँदैन ल पहिलो उद्देश्य देख्यौ पति पत्नी मिलिरहनका निम्ति परमेश्वरले बनाउनु भएको बीचमा छु एकले अर्कालाई छोड्नको निम्ति होइन दोस्रो उद्देश्य के रहेछ भन्दाखेरि उत्पत्ति 2:28 मा छ के हामी म पढिन है सिधै म भन्छु ल दोस्रो उद्देश्य चाहिँ नि उत्पत्ति 2:28 मा चाहिँ जनसंख्या वृद्धि गराउनको निम्ति हो त्यो उत्पत्ति 2:28 मा पढ्नुस् दोस्रो उद्देश्य चाहिँ के हामी पाउँछौं भन्दा जनसंख्या वृद्धि गराउनको निम्ति हो परमेश्वरले चाहनुहुन्छ मैले मानिसलाई सृष्टि गरे तर इनेको सन्तान अब सन्तानले पृथ्वी ढाकिनु पर्छ मेरो महिमाको निम्ति हो दोस्रो उद्देश्य चाहिँ हामीले बुझ्यौ जनसंख्या वृद्धि हुनला त्यसले गरी व्यादन गरेपछि सन्तान हुन्छै हुन्छ यो परमेश्वरको योजना हो ल अगाडि बढ्दै जाउँ ल हामी दुईटा कुरा हेर्यौ तर बीचमै हाम्रो परिवार भताभङ्गै हुन्छ थुप्रो देखे प्यारो मण्डली थुप्रै देखे मैले गैरी चाहिँ मात्र त्यतिकै देखिन्छ आमामै सामाजिक सञ्जाल हेर्नुस् न है आम्मो हो कति औ कति बुढा आफ्नै धुनमा पत्नी आफ्नै धुनमा बुढा विदेशमा चाहेता पत्नी अरु केटासँग छारेको छ अर्कोले उडाइदिएको छ कति बुढा फेरि आता पनि बाहिर बाहिर स्वास्नी राखेको छ बाहिर बाहिर स्वास्नी राखिरहेको अवस्था छ हिजोआज सामाजिक सञ्जालले पनि कतिवटा क्लियर कुराहरू गरिदिएको छ देखेँ उहिले म त्यस्तो कुरा थिएन जान्न पाउँदैन थिएँ होइन आजकल देख्न सक्छौँ अनि यस्तो कुरा नि प्यारो मण्डली हाम्रो इसाई जगतमा पनि छ है म चाहिँ काठमाडौँ भ्यालीमा मात्र सेवा गर्ने मान्छे होइन कहाँ कहाँ पुग्छु मैले यहाँ कुरा खोदाल्नु पऱ्यो भने तपाईँ छक्कै पर्नुहुन्छ अब इसाईमा पनि यस्तो इपन ठुल्ठुलो लिडर पास्टरमै यो प्रकारको समस्याहरू देखेछु यो हुनु हुँदैन नि त डिभोर्स भइरहेको छ बिचमा पति आफ्नै तालमा पति आफ्नै तालमा घरमा कलह झैँ झगडा अशान्ति छोराछोरी बिग्रेको आमा बाउको कारणले छोरी अब प्रष्ट भइरहेको छ व्यभिचार गर्नु गइरहेको छ ड्रग्स खाएर मैले भने नि लाइफ मैले यहीँ अगाडि दिएको हो त्यो पास्टर र पास्टर नि आमा रात दिन झगडा गर्ने रात दिन पढेको छ एमडिए मास्टर अफ डिभिनिटी सिधाको आमा थियोलोजी सिधाको मान्छेको परिवारमा अशान्ति अन्त लु छोरा कहाँ पुगी पुग्यो आमा बाउको कारणले नकारात्मक असर चाहिँ छोराछोरीलाई पर्छ त्यसले गर्दाखेरि नि परमेश्वरको वचनभित्र रहँदैन भने हेर्नुहोस् न पति र पतिको कारणले छोराछोरी बिग्रिन्छ भविष्य डमाडल हुन्छ ऊ सैतानले त्यसको खाजा बनाउँछ त्यस्तो नहोस् हामी परमेश्वरको वचनभित्र रहनुपर्छ त्यसले गर्दाखेरि परमेश्वरको उद्देश्य त्यति हो एक नम्बरमा चाहिँ मृत्युले अलग नगरेसम्म मिलिरहनको निम्ति बोलाएको बिचमा छोड्न एकले अर्कालाई छोड्नको निम्ति होइन दोस्रो चाहिँ जनसङ्ख्या वृद्धि गराउनलाई विवाह गरेपछि सन्तान हुनैपर्छ यो परमेश्वरको योजना र हुनुहुन्छ पनि आज तर यी समयमा यो प्रकारको समस्या हामी देख्न सक्छौँ अनि हामीले एउटा कुरो बोल्नुपर्छ हामी इसाई परिवारले जबसम्म तपाईँ र मैले पति र पत्नीले यीशुलाई जरा बनाउँदैनौँ तबसम्म यो समस्या सृजना भइ नै रहने समस्याले आक्रमण गरि नै रहनेछ यीशुलाई जरा बनाउनु पर्छ जराको काम के हो जब हामीलाई सबैलाई थाहा छ यसले रुखलाई थामेर राख्छ हो कि होइन रुखले जरालाई थाम्छ कि जराले रुखलाई थाम्छ भन्नुहोस् त जराले रुखलाई थाम्छ यसकारण यीशु चाहिँ जरा हुनुहुन्छ रोमीको पुस्तकमा हामी पाउन सक्छौँ त्यो कुरा रोमी 11:18 छ रोमी 11:18 तपाईँले पाउनुहुन्छ भाइ बहिनी राम्रो सुन्नुहोस् है प्लिज यो परमेश्वरको वचन खेरनु जाओस् तपाईँको परिवार परमेश्वरले बनाउँदै हुनुहुन्छ यदि तपाईँ पनि यो प्रकारको समस्यामा हुनुहुन्छ भने यो कुरालाई सुनेर तपाईँले पालन गर्नुहोस् परमेश्वरले तपाईँलाई आशीष दिनुहुन्छ यीशु जरा हुनुहुन्छ तपाईँ र मेरो जरा हो पति र पत्नीको जरा हो परिवारको जरा हो तपाईँले जरा बनाउनुपर्छ यीशुलाई जराले रुखलाई थाम्छ जराको अरू काम के हो हामी सबैलाई थाहा छ व्हाट इज द फङ्सन अफ रुट्स The function of roots is to absorb water and mineral from the soil and it supplies in different parts of the plant. At last it bears fruit that we eat. हाम्रो पढेको भाइ बहिनीले इङ्ग्लिस पनि बुझिहाल्छ जराको काम के हो जमिनभित्र भएको पानी खनिज पदार्थ सोसेर मुख्य काण्डमा पुऱ्याउनु त्यो काण्डले
आगामा पुराउँछ आगाले पातमा पुराउँछ पातले लास्टमा पातमा पुगेपछि त्यहाँनिर साना फुल फुल्छ फुल फुलेपछि त्यहाँबाट फल लाग्छ फल त्यसपछि हामी खान्छ होइन जराको कति महत्त्वपूर्ण काम रहेछ यस कारण यीशु चाहिँ आशिषको स्रोत हुनुहुन्छ आमेन भन्नुहोस् यस कारण आशिषको स्रोतलाई हामीले जरा बनाउनु पर्छ यीशु जरा हुनुहुन्छ याद गर्दै जानुहोस् है यीशु चाहिँ जरा है पति पत्नीले जबसम्म यीशुलाई जरा बनाउँदैन तबसम्म त्यो परिवार यस्तै अशान्ति लडाइँ झगडा स्वतन्त्र रूपले जिउनु चाहने हुन्छ यीशुलाई जरा बनाउनुहोस् लामो कहानी छ म आज थुप्रै भन्दै जान्छु नत्र भने त के हुन्छ थाहा छ यीशुलाई चाहिँ जरा बनाएन भने प्यारो मण्डली तपाईँ मेरो दाजु हुनुहुन्छ कसै भाइ हुनुहुन्छ कसै छोराछोरी हुनुहुन्छ सुन्नुहोस् यो वचनलाई आदर गर्नुहोस् परमेश्वरको वचनले आज यो तपाईँको परिवार बनाउँदैछ मैले थुप्रो इसाई परिवारमा यस्तो समस्या देखेर मैले यो वचन बोल्छु भनेर म प्रार्थनासहित आएको स्वीकार्नुहोस्लाई होइन यीशुलाई जरा बनाउनु भएन भने नि यस्तै पत्नी आफ्नै तालले चल्छ पति आफ्नै तालले चल्छ त्यसको नकारात्मक असर छोराछोरीलाई पर्छ अनि यो चाहिँ वंशानुगत एउटा श्राप भएर जान्छ थाहा छ आमा जैसा बेटा जैसा बाप ओसै छोरा यसै बेटा आमा बाउ जस्तो हुन्छ नि त्यस्तै छोराछोरी हुन्छ त आमा बाउ असल बन्नुहोस् त छोराछोरी पनि असलै बनेर जान्छ यसो श्रापको रूपमा काम गर्छ यसले त्यसले देखेर हामी असल बन्नुपर्छ प्रभुको छोराछोरी भएर यीशुलाई जरा बनाएन त्यही हो श्रीमान र श्रीमती बिच सधैँ कला हुन्छ झै झगडा हुन्छ त्यसपछि जातवादको कुरा हुन्छ अब कहिले कता क्रसको म्यारिज गरेको हुन्छ तँ नाते गुरुङनीलाई मैले भिडेलाई बिहा गरेर मेरो हालत यो भए तप्न करा तँ राई किरा थिए किरा खाने ऊ अब बुढा र बुढी पर्यो तँ लिम्बु आँखा चिम्से सुँगुरे तँ पाउने हिमाल जस्तो नाक भएको हुँदैन त हुन्छ यीशुलाई जरा बनाएन भने यो समस्या हुन्छ ए प्यारो मण्डली सुन्नुहोस् जातवादको कुरा हुन्छ त म गरे त लाठे ठ्याप्रे के भन्छ तर यीशुलाई जरा बनायो भने नि अन्डरस्ट्यान्डिङ हुन्छ समझदारी हुन्छ जातवादको कुरा कहिले पनि हुँदैन यीशुको नजरमा दुईवटा मात्रै जात छ एउटा पुरुष हो एउटा स्त्री यो जातवाद बनाउनु त सबै मान्छे नै हो इतिहास लामो छ यीशुलाई जरा बनाउँदैन भने नि यही जातवादको कुरा आउँछ तँ बाहुन्ने तँ नेवार्ने तँ गुरुङ्ने तँ मगर तँ राई तँ लिम्बू तँ किरा खाने किराती हो अब घरमा त्यसपछि अशान्ति फैलिएन त अब आगो लाग्दै गएर कहाँ पुग्छ अब लास्टमा गयो त डिभोर्स ला मलाई यसो भन्ने मलाई बाहुन्ने भन्ने मलाई गुरुङ भेडा भन्ने मलाई किरा थिएँ म किरा खाने रे ला तँ खुट्टा छ भने जुत्ता छ त्यही पनि पाइन्छ ल जा तँ हेर्नु अब छोराछोरी भएपछि चाहिँ त्यो छो असर चाहिँ कसलाई पऱ्यो छोराछोरीलाई आमा बाउको कारणले त्यसले गर्दाखेरि यस्तो कुरा हामी नगरौँ यो प्रभुको योजना होइन है हामी भर्खर बिहे गर्दा चाहिँ पतिले पत्नीलाई प्रेम गर्छ वा सुरुमा चाहिँ एकले अर्कालाई मन पराएर सुँगा सुँग गर्छौँ पुरानो हुँदै गएपछि त्यसपछि ठुङ्गा ठुङ नाम काटा काटा तँ धनी म गरी म शिक्षित तँ चाहिँ अशिक्षित तँ चाहिँ यो जातको तँ चाहिँ यो जातको तँ चाहिँ योग्यको तँ चाहिँ अयोग्यको परमेश्वरको छोराछोरी यस्तो हुनु हुँदैन प्रभुले बनाएको यस्तो होइन मिलिरहनलाई झगडा गर्नलाई होइन अशान्तिमा जिउनलाई होइन बिछोड डिभोर्स गर्नलाई होइन एकलाई अर्कालाई डोमिनेट गर्नको निम्ति होइन मिलिरहनलाई बोलाएको उद्देश्य नै यही हो नि त अघि हामीले दिएछौँ नि त्यसले गरी प्यारो मण्डली यो कुरालाई हामी विचार गरौँ है हामीले बुझ्नुपर्छ यो करार हो परमेश्वरको मिलिरहने एउटा करार हो पति पत्नी बिच मिलिरहने एउटा करार भन्नु मिल्छ मृत्युले अलग नगरेसम्म मिलिरहने परमेश्वर एउटा करार हामीमा बाँध्नु भएको छ हामी मिलिरहनु पर्छ हो जीवनमा सानोतिनो झगडा त जसको पनि हुन्छ सानोतिनो तनाव त जसको पनि हुन्छ ल तपाईँ हामी परिवार भएको सबै मान्छेलाई त छौँ कहिले मेरो पनि बुढीसँग म झगडा गर्छु ऊ पनि मसँग झगडा गर्छ हजुरहरू पनि गर्नुहुन्छ
तर त्यसलाई ठुलो इश्यू बनाउनु हुँदैन त्यो हो त्यसलाई ठुलो इश्यू बनाउनु हुँदैन मलाई म डिभोर्स दिन्छु त्यो भन्ने स्थितिमा कहिले पनि पुग्नु हुँदैन उसको गल्तीलाई मैले क्षमा दिनुपर्छ मेरो गल्तीलाई उसलाई क्षमा दिनुपर्छ मानिसको गल्ती गरे पढाउँछ त्यो परमेश्वरको एउटा करार छ हामीमा हेर्नुहोस् है पति पति मिलिरहन एउटा करार हो एकअर्कालाई क्षमा दिँदा हामी अगाडि बढ्नुपर्छ होइन अब म तपाईँलाई विशेष कुरा भन्न चाहन्छु मुख्य मुख्य कुरा म भन्न चाहन्छु है त ल यो परमेश्वरको करारलाई नबिर्सिनुहोस् प्यारो मण्डली यति मात्र सम्झिनुहोस् म बिहे गरेको छु म विवाहित हुँ म मेरो पतिसँग मिलिरहने परमेश्वरको करार मसँग बाँध्नु भएको पत्नीसँग मिलिरहनलाई परमेश्वरले करार बाँध्नु भएको यदि मैले यी करारलाई भङ्ग गरेँ भने यसको परिणाम रिजल्ट विल नट बी गुड रिजल्ट असल हुँदैन भनेर सम्झिनु त्यसले गर्दाखेरि यो करारलाई तपाईँले सम्झिरहनुहोस् अब म तपाईँलाई पति पत्नी दुवैजनालाई परमेश्वरले दिनु चाहनु भएको मुख्य किज मुख्य चाबी दिनु चाहन्छु यो चाबी पक्रिराख्नुहोस् पत्नीहरूले यो चाबी पक्रिरहनुहोस् पतिहरूले अनि यहाँ के कुरा भन्दैछु मैले यो परमेश्वरको वचनले यसलाई प्लिज समातिराख्नुहोस् ल प्लिज समातिराख्नुहोस् है जवान भाइ बहिनीले सुनिराख्ने अभिभावित भाइ बहिनीले एक दिन तपाईँहरूको बिहे हुन्छ सजिलो छैन जिन्दगी बिताउनु सजिलो छैन ओहो त्यो केटा त कति ह्यान्डसम हेरेर जानेले जिन्दगीभर धोका खान्छ Handsome is that handsome who does everything. Amen, manus. Amen. Sundar tyo josle sabai kura garcha. Parameshwarko bachan maraera. Aile ta tyo amma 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 Salman Khan ko yasto body ho sare, Shahrukh Khan ko yasto anuhar ho sare. Aha! Hai? Chha tyasto chahana garneharu. Ek एकदमै केटी पनि ब्युटिफुल होस् अरे 36 24 36 भन्दो रहेछ केटाहरूले क्या त्यस्तो मिलेको होस् अरे बडी पनि त्यस्तो होस् अरे क्या यस्तो सुन्दरता मात्रै हेरेर जाने प्यारो भाइ बहिनी सुन्नु है तपाईँ अभिभावित भाइ बहिनी सुन्दर सबैलाई मनपर्छ तर सब मान्छे सबै कुरामा पर्फेक्ट हुँदैन सुन्दरमा त खोज्ने एकदम हाइटी अरे ओ घर बङ्गला भएको अरे ओ बाइक साइक भएको त्यस्तो केटाहरू मात्रै खोज हो त्यस्तोले चाहिँ लास धोका दिन्छ सुन्दर खोजेर जानुहुन्छ नि लास धोका दिन्छ लास्टमा गएर हतारमा भुल गरेर फुर्सदमा पस्ताउँदै बस्नुपर्ने हुन्छ याद गर्नु सुन्दर छ त्यो जसले सबै कुरा तपाईँको निम्ति गर्छ प्रभुको वचनभित्र रहेर सबै कुरा गर्छ सुन्दर छ त्यो हो त्यसले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु जवान भाइ बहिनी यो चाबी समातिराख्नु केटी मान्छेले एउटा समातिराख्नु चाबी पत्नी जिउहरूले एउटा चाबी दिन्छु समातिराख्नुहोस् जवान केटाहरूले पनि एउटा चाबी दिन्छु परमेश्वरको वचन दिनुभएको चाबी समातिराख्नु अनि पतिहरूले पनि यी चाबीलाई समातिराख्नु यी चाबीलाई चाहिँ समात्यो भने नि समस्या हुँदैन है धल्ल अब परमेश्वरले दिनुभएको दुईवटा चाबी एफिसी 5:33 एकचोटि पढौँ ल एफिसी पढ्नु निकाल्नु जसले पाउनुमा पढ्नु हाल्नुहोस् त उठेर चट्टै प्रभुलाई आदर गरेर पढ्नुहोस् त म त बुढा मान्छे अलिक आँखा कमजोरी देख्छु पाउनु भयो पढ्नुहोस् है सुन्नुहोस् है पाठ्नु बहिनीले पढ्नुहुन्छ यो प्रभु बोल्दछु यो दुईटा चाबी चाहिँ पक्रिराख्नुहोस् प्यारो मण्डली पतिजीवहरू यो चाबी पक्रिराख्नुहोस् पत्नीजीवहरू यो चाबी पक्रिराख्नुहोस् अब यहाँ के भन्दैछ भन्दाखेरि परमेश्वर वचनले दुईवटा कुरा कोट गरेको छ पत्नीलाई के भन्दैछ पत्नीलाई दिएको साँचो के हो पत्नीलाई दिएको चाबी के हो भन्दाखेरि पतिलाई आदर गर्नु भन्दैछ के गर्नु भन्दैछ भाइ बहिनी कसलाई
पतिलाई आदर गर्नुपर्छ है आदर गर्नु भनेको इज्जत गर्नु हो सम्मान गर्नु हो हेप्नु होइन आदर गर्नु भनेको चाहिँ पतिले भनेको मान्नु उहाँको कुरालाई नकाट्नु इन्कार नगर्नु भनेको कुरालाई स्वात्तै स्वीकार्नु भनेको हो पत्नीहरूलाई दिएको दिनुभएको चाबी यो पतिलाई आदर गर्नुहोस् पतिको रगतमा आदरको डिएनए परमेश्वरले हालिदिनु भएको छ आमेन भन्नुहोस् त पतिको रगतमा परमेश्वरले आदरको डिएनए हालिदिनु भएको छ यसकारण पतिले आदर खोज्छ म तोक्करै भन्छु पति सुन्दर होस् या कुरूप धनी होस् या गरिब शिक्षित होस् या अशिक्षित अथवा इभन लङ्गडै यस्तो किनेर यस्तो पतिलाई पतिले पनि भित्र मनभित्र के छान गर्छ इज्जत गरेको चाहन्छ पतिले इज्जत गरेको चाहन्छ परिवारमा हेर्नुहोस् त यही हो पतिलाई आदर ठ्याक्कै गर्दैन यति साह्रो ओच्याउँछ पतिलाई त एउटा उहिले होइन म एउटा स्कुलमा पढाउँथेँ सेकुलरमा पढाउँदाखेरि एउटा घरमा म बसेको थिएँ दुईजना पति पत्नी क्रिस्चियन रहेछ श्रीमती चाहिँ बाहुन्नी पति चाहिँ सुब्बा लिम्बू सोझो म त्यहाँ बसेको थिएँ उसको छोरा पनि हाम्रै बोर्डिङ स्कुलमा पढ्थ्यो अन्त उनीहरू क्रिस्चियन रहेछ मलाई दिदी बहिनीको लिडर रहेछ क्या ठुलो छ उसको कमल सर म त फलना चर्चको दिदी बहिनीको लिडर हो नि म त 500 दिदी बहिनीलाई डोऱ्याउँछु शिक्षा दिन्छु भन्थ्यो ए होला भने मैले है भरे त 2-3 बस्दै गएपछि त आमा पति पत्नी बिच झगडा अशान्ति आमा र तिन झगडा एकचोटि त ढोका थुनेर म स्कुल जान लागेको थिएँ स्कुल कलेजहरू अफिसहरू लागिरहेको छ म स्कुल जान लागेको थिएँ भित्र त ढो आयो भन्छ है ढोका हान्छ अन्त बिचरा त्यो लिम्बू बुढा उसले ठठाउँदो रहेछ बुढीले झाडुले हान्दो रहेछ ड्याम्केडाम हान्दो रहेछ झाडुले कमल दाई कमल सर बचाऊ ढोका चट्टा खोलेको त मुनि लडेको रहेछ मामा बुढीले त माथिबाट झाडुले दिँदो रहेछ फरिया माथि तानेर हान्दै रहेछ मैले छुटाउनु खोज्दाखेरि हाम्रो पारिवारिक मामला हो कमल सर तपाईँले हस्तक्षेप गर्नु मिल्दैन अरे अनि मैले ढोका खोले बोगोसँग बात मार्दा बच्चा बुढा निस्केर भाग्यो बुढा भाग्यो अब बुढीले इटा बोकाएर खेले बङ्गै लडेर निकालिने कतै ध्यानमा थियो नि त मान्छेहरू तमासा लगाएर हेरेको हो परमेश्वरको छोरी पर छोरीले छोरालाई त्यो चर्चको लिडरहरूले 500 भन्दा प्यारो भाइ बहिनीहरू म तपाईँलाई यही कुरा भन्न चाहन्छु है तपाईँले नि पतिलाई चाहिँ आदर गर्नुहोस् पतिलाई चाहिँ आदर गर्नुहोस् इज्जत चाहिन्छ पति जस्तो सुकै होस् शिक्षित होस् या अशिक्षित कमाइ गर्ने होस् या कमाइ नगर्ने सुन्दर होस् या कुरूप जस्तै भए तापनि तपाईँको शिर हो आमेन भन्नुहोस् श्रीमती बहिनीहरू तपाईँलाई परमेश्वरले पहिला बनाउनु भएको होइन तपाईँको पतिलाई पहिला बनाउनु भएको हो तपाईँको पतिको करङबाट चाहिँ तपाईँलाई झिकेर जीवन दिनुभएको आमेन भन्नुहोस् यसको पतिलाई आदर गर्नुहोस् यो परमेश्वरको इच्छा हो परमेश्वरको इच्छा हो प्यारो बहिनीहरू म तपाईँलाई भन्दैछु यो कुरा सम्झिनुहोस् है कति परिवारहरू कति राम्रो हुन्छ संसारमा पनि तपाईँले देख्नुहुन्छ हेर्नु त मैले एउटा फिल्म हेरेको थिएँ क्या घर एक मन्दिर त्यसमा चाहिँ पहिला बिहे हुन्छ बिहे भएपछि बुढा चाहिँ जाँडाक्सी चुरोट बेडी खाने बाहिर केटी खेलाउने हुन्छ भने बुढी चाहिँ अति सोची हुन्छ अति सोची अन्त सन्तान पनि हुँदैन बुढाले ख्यालै गर्दैन त्यसपछि चाहिँ समाजले भन्छ छिमेकीले भन्छ ए यस्तो तिम्रो बुढा त अरू केटीसँग हिँड्छ तिमीलाई ख्याल पनि गर्दैन तिमी अरू कोहीसँग बिहे गर तिम्रो अझै जमनी छौ भन्छ ससुर आमाले भन्छ मेरो छोराले तिमीलाई केयर गरेन
Abu moti mila ye sona dinci ti mila koi sanga biagara wansa. Tio che poti bokta pirike nam poti bokta. Tio ti bala tio ti leti hiruen legit gausa. Bola he bura he jaisa bhi he mera pati mera devta he ramro hos ya naramro hos jasto sukai hos mero pati mero devta ho timare bhanera sunne wala ma chaina bhandai cha hena tyo tyo film ma paach chhe koina na bhala he bura he jaisa bhi he mera pati mera devta Suara ku 31 त्यसै अञ्जु पन्तले पनि दिएको हैन नि सुन्दरता ब्रह्म मात्र हुन्छ असुन्दरता उडेर जान्छ तर परमेश्वरको भयमा नि स्त्री आदरणीय हुन्छ आमेन जसले परमेश्वरलाई जरा बनाएको छ त्यो परमेश्वरको भय मान्नु भय मान्ने स्त्रीले आफ्नो पतिलाई आदर गर्छ अनि त्यो स्त्रीलाई परमेश्वरले आशीष दिन चाहनुहुन्छ आमेन प्यारो बहिनीहरु म तपाईलाई यही भन्छु म बोलेको हैन पवित्र आत्मा बोल्दै हुनुहुन्छ तपाईको परिवार बनाउँदै हुनुहुन्छ परमेश्वरले पतिलाई आदर गर्नुस् परमेश्वरले तपाईलाई दिनु भएको यो चाबी हो पतिलाई नहेप्नुस् उहाँको कुरालाई इन्कार नगर्नुस् जस्तो सुकै होस् तपाईको पति तपाईको अगाडि योग्य होस् कि अयोग्य सुन्दर होस् कि कुरूप शिक्षित होस् कि अशिक्षित कमाइ गर्ने होस् कि नहोस् आखिरमा तपाईले बे गर्नु भयो तपाईको शिर हो प्रभुलाई प्रभुले तपाईको शिरलाई आदर गर्नु भनेर भनेको छ इज्जत गर्नु भनेको छ आदर गर्नु अनि यसो तपाई गरेर हेर्नुस् त पतिलाई आदर गरेर हेर्नुस् त तपाई घरमा समस्या हुँदैन आमा यस्तो बिक्री छ कि सही जगतमा पनि हैन त्यसले पतिलाई आदर गर्नुस् नहेप्नुस् उहाँको कुरालाई कहिले पनि इन्कार नगर्नुस् परमेश्वरले तपाईलाई पतिको कुरालाई इन्कार गर्नलाई हेप्नलाई होच्याउनलाई तपाईको तपाईलाई श्रीमती बनाउनु भएको हैन शिरको अधीनतामा रहन शिरलाई आदर गर्न तपाईले तपाईलाई बनाउनु भएको बहिनीहरु तपाईलाई दिएको चाबी आज यही छ है पतिलाई तपाईले आदर गर्नुपर्छ बहिनीले बुझ्नुहोस् पतिको शरीर भित्र परमेश्वरले आदरको डीएनए हालिदिनु भएको छ भनेर सम्झिनुहोस् केको डीएनए हालिदिनु भएको छ रे बहिनीहरु आदर